ॐ गणेशं विघ्नहर्तारं भारतीवाक्प्रकाशिनीं गुरुविद्याप्रदातारं दण्डवत् प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपालको प्रस्तुति साप्ताहिक राशिफललाई लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। मेषदेखि लिएर मीनसम्मको बिचको जुन राशिहरू छन् यी राशि हुनेहरूको लागि यो हप्ता कस्तो कस्तो खाले प्रभावहरू पर्दैछन्, विशेष गरी कुन कुन कामहरू गर्दाखेरि यो हप्ता राम्रो हुन्छ अनि कुन कुन कामहरू गर्दाखेरि यो हप्ता नराम्रो हुन्छ, सम्पूर्ण कुराकानीको बारेमा म तपाईँहरूको लागि जानकारी गराउनेछु। राशिफल विशेष गरी चन्द्रमाको आधारमा हेरिने हुन्छ र चन्द्रमा हरेक समयमा चाहिँ आफ्नो फरक फरक एउटा कन्डिसनमा एउटा हिँड्ने हुन्छ, उनको एउटा आफ्नो परिक्रमा गर्ने एउटा सिस्टम हुन्छ। त्यही अनुरूप यो हप्ता पनि हामी तपाईँहरू समक्ष आइसकेका छौँ। विक्रम सम्म 2076 साल मङ्सिर 21 गते शनिबारदेखि 27 गते शुक्रबारसम्मको यो जुन बिचको समय छ, यो बिचको समयमा चन्द्रमाको लागि पनि विचार गर्ने हो भने त्यस्तै गरी शनिबारको दिनमा राति 1:23 पछाडि चन्द्रमा ग्रह मेष राशिमा प्रवेश गर्नेछन्। त्यस्तै गरी 24 गते मङ्गलबार को दिउँसोको करिबन 11 र 38 पछाडि फेरि अर्को राशिमा जानेछन्, वृष राशिमा। त्यस्तै गरी 26 गते बिहिबार साँझ 7:22 पछाडि मिथुन राशिमा प्रवेश गर्नेछन्। यसरी यो हप्ता चन्द्रमाको हुनेछ र चन्द्रमा यसरी तिनवटा राशिमा छुट्टा छुट्टै तरिकाले प्रवेश गर्दाखेरि मेषदेखि लिएर मीनसम्मको बिचमा कस्तो खाले प्रभाव पर्छ यसको बारेमा म तपाईँहरूको लागि जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि हुनेहरूको लागि यो हप्ता सामान्य नै छ, त्यस्तो खाले कुनै पनि खाले समस्याहरू भने देखिने छैनन्। विशेष गरी स्वास्थ्यको क्षेत्रमा भने केही सावधानीहरू तपाईँहरू अपनाउनु पर्ने हुन्छ। यदि तपाईँको स्वास्थ्यमा केही समस्याहरू देखियो भने चाहिँ तपाईँले केही सावधानी अपनाएर आफ्नो काम कारबारमा तपाईँले लाग्नुभयो भने विशेष फाइदा हुनेछ। आय आर्जनका क्षेत्रहरूमा प्रशस्त रूपमा यो हप्ता वृद्धि हुनेछ, त्यस कारणले गर्दा जति पनि कामहरू गर्दै हुनुहुन्छ ती काम कारबारहरूलाई निरन्तरता दिँदै नै अगाडि बढ्नुभयो भने फाइदा रहनेछ। मेष राशि हुनेहरूको लागि यो हप्ताको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 1 र 8, त्यस्तै गरी कलरलाई हेर्ने हो भने रातो कलर, दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ताभरि नै चन्द्रमाको प्रभाव त्यस्तै गरी सूर्यको प्रभाव परि नै रहनेछ। त्यो पनि तृतीय स्थानमा पराक्रम स्थानमा बसेको चन्द्रमाको कारणले गर्दा चाहिँ यो हप्ता हिम्मत र पराक्रम बस गरिएका काम कारबारहरूमा सफलता मिल्नेछ। त्यस्तै गरी श्रमको उचित मूल्याङ्कन यो हप्ता तपाईँले पाउनुहुनेछ। आफूले गरेको कामको, आफूले गरेको लगानीको उचित तपाईँले चाहिँ आफ्नो प्रतिफल यो हप्ता तपाईँले देख्न पाउनुहुनेछ अथवा तपाईँको लागि हुनेछ। त्यस्तै गरी कुनै पनि भौतिक साधनहरू यदि जोड्ने सोच बनाइरहनु भएको छ, नयाँ सवारी साधनहरू तपाईँले किन्ने सोच बनाइरहनु भएको छ भने यो हप्ता ती काम कारबारहरू गर्न सक्नुहुनेछ, त्यसले तपाईँको लागि फाइदा पुऱ्याउनेछ। वृष राशि हुनेहरूको लागि यो हप्ताको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2, कलरको लागि हेर्ने हो भने सेतो कलर, दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पश्चिमतिर अथवा दक्षिणतिरको दिशा रहनेछ। दक्षिण अथवा पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि भन्ने बित्तिकै सबैजना व्यक्तिहरूको लागि चाहिँ बुध ग्रहको प्रभाव पर्नेछ। हुन त बुध ग्रहको लागिले मान्छेलाई दुई स्वभाव गराउनेछ, जोसँग बस्दाखेरि पनि राम्रो गराउने, जुन कामहरू गर्दाखेरि पनि राम्रो गराउने कुराहरू हुन्छ। त्यस कारणले गर्दा बुध ग्रहको प्रभाव मिथुन राशि हुनेहरूको लागि यो हप्ताभरि नै पर्नेछ। त्यस कारणले गर्दा विशेष आमाको स्वास्थ्यमा केही समस्याहरू देखाउन सक्ने हुन्छ, त्यस कारणले गर्दा आमालाई अलि बढी ख्याल गर्नुपर्ने भयो। त्यस्तै गरी मिथुन राशि हुनेहरूले यो हप्ताको लागि जति पनि छन् आफूले आँटेका र मैले सोचेका काम कारबारहरू गर्नको लागि राहुको कारणले गर्दा केही विघ्न हुन सक्नेछ, केही ढिलो गरी कामहरू हुन सक्नेछ। मेहनत गर्दै जानुभयो, परिश्रम गर्दै अगाडि बढ्नुभयो भने विशेष त्यसले तपाईँको लागि फाइदा नै गर्नेछ। अर्को कुरा के पनि छ भने विशिष्ट व्यक्तिहरूसँगको जति पनि काम कारबारहरू तपाईँले बनाउँदै हुनुहुन्छ ती व्यक्तिहरूको लागि मिथुन राशि हुनेहरूको लागि यो हप्ता राम्रो नै देखिएको छ। त्यस कारणले गर्दा अझ राम्रो होस् भन्नको लागि मिथुन राशि हुनेहरूले यो हप्ताभरि नै
तिन नम्बरलाई प्रयोग गर्नुभयो भने फाइदा रहनेछ। त्यस्तै गरी दिशाको लागि यो हप्ताभरि तपाईँले पश्चिमतिरको दिशातिरमा बसेर आफ्नो काम कारबार गर्नुभयो भने विशेष फाइदा रहनेछ भने अङ्कको लागि हेर्ने हो भने भइसक्यो तिन अङ्क। त्यस्तै गरी कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि तपाईँको लागि धेरै नै राम्रो हुनेछ। मिथुन राशि हुनेहरूको लागि सबैभन्दा राम्रो यो हप्ता जानेछ। त्यस कारणले गर्दा केही कुरामा सावधानी हुनु पऱ्यो, सावधानी हुने कुरामा तपाईँ हुनु पऱ्यो, अरू कुरा तपाईँलाई भाग्यले पक्कै पनि साथ दिनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि चन्द्रमाको प्रभाव यो हप्ताभरि नै पर्नेछ। चन्द्रमा भन्ने बित्तिकै मनलाई हेर्ने, मनको कुरालाई हेर्ने, मनसँग सम्बन्धित कारक ग्रह पनि हो चन्द्रमा। त्यस कारणले गर्दा चन्द्रमाको हप्ताभरि नै प्रभाव पर्ने भइसके पछाडि सबैभन्दा पहिले साथीभाइसँग तपाईँले आफ्नो कामलाई केही भए पनि छुपाएर लुकाएर राख्नुपर्ने भयो। के भन्दाखेरि केही काम गर्दै हुनुहुन्छ भने भनिहाल्नु भएन, मैले आज यस्तो काम गर्दैछु, म यस्तो काम गर्न जान लागेछु भनेर यदि तपाईँ भन्दै हिँड्नुभयो भने तपाईँको कामहरू बिग्रिन सक्छ। त्यस कारणले गर्दा ती कुरामा तपाईँले ख्याल गर्नुभयो भने फाइदा रहनेछ। कुनै पनि कुराहरू गोपनीयतामा धेरै शक्ति छ, त्यस कारणले गर्दा गोप्य रूपमा तपाईँले यो आफ्नो काम कारबार गर्नुहोस् यो हप्ताभरि नै। जस्तै गरी कर्कट राशि हुनेहरूको लागि यदि लामो यात्रामा हुनुहुन्छ, टाढाको यात्रामा जानुहुन्छ, त्यो पनि विशेष गरी शिक्षा शैक्षिक क्षेत्रको लागि जाने हो भने विशेष फाइदा रहनेछ। त्यसले तपाईँको लागि कुनै पनि नकारात्मक कुराहरू दिने छैन। इमान्दारिता र प्रतिष्ठाको कारणले गर्दा तपाईँले मान सम्मानहरू पुरस्कारहरू पाउने कुराहरू यो हप्ता तपाईँको लागि भएर नै जानेछ। त्यस कारणले गर्दा समग्रमा कर्कट राशि हुनेहरूको लागि यो हप्ता राम्रो नै राम्रोसँगै जानेछ। कुनै पनि त्यस्तो खाले नराम्रो योगहरू नराम्रो कुराहरू भने भनिएको छैन। त्यस कारणले गर्दा अझ राम्रो होस् भन्नको लागि कर्कट राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने चार नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर, दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा सबैभन्दा राम्रो काम कारबार तपाईँको लागि यो हप्ताभरि नै फाइदा हुनेछ। त्यसले त्यो कामबाट तपाईँको लागि दीर्घकालीन रूपमा नै फाइदा पुर्याउनेछ। त्यस्तै गरी अर्को राशिलाई हेर्नुपर्दा सिंह राशिको बारेमा जानकारी गराउन चाहन्छु। सिंह राशि हुनेहरूको लागि के छ यो हप्ता, कस्तो कुराहरू छन् भन्ने कुराको बारेमा म तपाईँहरूको लागि जानकारी गराउन चाहन्छु। सिंह राशि हुनेहरूले यो हप्ता केही सुरुवातीको समयमा केही जोगिनुपर्ने हुन्छ। सुरुको समयमा चाहिँ तपाईँले आफूले गर्न आएका आँटेका जति पनि काम कारबारहरू हुन्छन् त्यो काम कारबारहरू ढिलो गरी हुनेछ। त्यस कारणले गर्दा केही सावधानी यहाँनिर अप्नाउनु पर्ने भयो। दोस्रो कुरा के पनि छ भन्दाखेरि लामो यात्रामा निस्किने सोच बनाइरहनु भएको छ, टाढाको यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने यात्रा नगर्नुहोस्, फाइदा रहनेछ। त्योबाट तपाईँको लागि केही हानि नोक्सानीहरू पुग्न पनि सक्छ, सामान्य तरिकाले चोटपटकको योग पनि छ एउटा भनेको देखि नै रहेको छ। त्यस कारणले गर्दा चोटपटकहरूबाट पनि बस्नको लागि लामो यात्रा नगर्नुभयो भने नै सिंह राशि हुनेहरूको लागि फाइदा रहनेछ। त्यस्तै गरी अरूसँग मिलेर गरिएका काम कारबारबाट यो हप्ता खासै फाइदा हुने नदेखेको कारणले गर्दा अरूसँग मिलेर काम कारबार नगर्नुहोस्। गर्नै पऱ्यो भने मङ्गलबार अथवा बिहिबारको समय पारेर, यदि यो हप्ताको मङ्गलबार अथवा बिहिबारको टाइममा तपाईँले गर्नुभयो भने विशेष फाइदा रहनेछ। सिंह राशि हुनेहरूको लागि सबैभन्दा राम्रो नम्बर 5 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर, दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। मेष, वृष, मिथुन, कर्कश, सिंहदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि मैले हरेक कुराहरूको बारेमा जानकारी गराउँदै आइरहेको छु। ज्योतिषशास्त्रले के कुराहरू भन्ने हो भन्दाखेरि कुनै पनि हामीले कामहरू गर्छौँ, त्यो काम गर्दै गर्दाखेरि चाहिँ त्यो कामबाट हामीलाई फाइदा हुन्छ अथवा घाटा हुन्छ, कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि हामीलाई फाइदा हुन्छ अथवा ती व्यक्तिहरूले हामीलाई पछि गएर केही नोक्सान पुर्याउने हो कि होइन, त्यो कुराको बारेमा ज्योतिषशास्त्रले गाइड गर्छ, एउटा कन्ट्रोल गर्ने कुराहरू गर्छ, एउटा बाटो देखाउने, मार्ग निर्देशन गर्ने काम ज्योतिषशास्त्रले गर्नेछ। आकाशीय जति पनि ग्रहहरू छन्, आकाशीय ग्रहहरूको जुन सिस्टम छ त्यो सिस्टम हाम्रो हातमा छैन, तर हामीलाई के कुरा थाहा छ भन्दाखेरि त्यो सिस्टममा जाँदाखेरि चाहिँ कुन कुन कामहरू गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराको बारेमा ती कुराहरू हामीहरूलाई थाहा हुन्छ। त्यस कारणले गर्दा ज्योतिषशास्त्रले, वास्तुशास्त्रले भनेको कुराहरू यदि हामी त्यही अनुरूप हामी अगाडि बढ्दै गयो भने पक्कै पनि राम्रो रहनेछ। त्यस कारणले गर्दा यी कुरालाई पनि ध्यान राखेर अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। राशिफलको कुरालाई म निरन्तरता दिन चाहन्छु। कन्या राशिको बारेमा जानकारी गराउन चाहन्छु। जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने जति पनि व्यक्तिहरू हुनुहुन्छ, यो हप्ता प्रेमसँग सम्बन्धित काम कारबार अथवा प्रेममा फसिने, प्रेमबाट तपाईँको लागि प्रेम
सँग सम्बन्धित कुराहरू गर्दाखेरि कसैले तपाईँको लागि चाहिँ नकारात्मक कुराहरू गरिदिने भन्ने कुराहरू हुनसक्छ। त्यस कारणले गर्दा कन्या राशि हुनेहरूले यो हप्ताभरि नै ती कुराहरूबाट बस्नु पऱ्यो। अरूले तपाईँको लागि फसाउन सक्ने कुराहरू हुन्छ, त्यस कारणले गर्दा फस्नुभन्दा पहिले नै तपाईँले सावधान भएर बस्नुभयो भने केही फाइदा रहनेछ भने प्रयत्न गरेपछि मात्रै तपाईँको काम सफलता रहनेछ। किनभने शनिको साढे सात शनिको अडियाको दशा पनि हामीलाई छँदैछ, त्यस कारणले गर्दा शनिको अडियाको दशाभरि नै हामीलाई झुट्टा आरोपहरू लाग्ने मुद्दाहरू मामिलाहरूमा फस्नु सक्ने भएको कारणले गर्दा केही सावधानी अप्नाउनु पर्ने हुन्छ कन्या राशि हुनेहरूको लागि। त्यस कारणले गर्दा कन्या राशिको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने छ नम्बर, कलरलाई हेर्ने हो भने हरियो कलर, र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि काम कारबारहरू गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि भन्ने बित्तिकै शुक्र ग्रहको प्रभाव तुला राशिमा धेरै पर्नेछ। त्यही तुला राशिमा नै मङ्गल ग्रह पनि अवस्थित भएको कारणले गर्दा मङ्गल ग्रह अनि त्यस्तै गरी चन्द्रमा ग्रह दुईवटा ग्रहहरूले गर्ने हो महालक्ष्मी योग। धन सम्पत्तिका कुराहरू, अकस्मात धन सम्पत्तिहरू प्राप्त हुने कुराहरू यो हप्ता हुनेछ तुला राशि हुनेहरूको लागि। त्यस्तै गरी कुनै पनि प्रतियोगितामा तपाईँ भाग लिँदै हुनुहुन्छ, सहभागिता जनाउने सोच बनाइरहनु भएको छ भने पनि त्यसमा तपाईँले भाग लिनुभयो भने विशेष त्योबाट तपाईँको लागि फाइदा नै रहनेछ, घाटा भने यो हप्ता रहने छैनन् तुला राशिहरू हुनेहरूको लागि। चोटपटकहरू लाग्न सक्ने सामान्य चोटपटकहरूको योग देखेको कारणले गर्दा तपाईँले केही कुरामा सावधानी हुनु पऱ्यो। गाडीहरू चलाउनुहुन्छ, कुनै पनि सवारी साधनमा तपाईँले काम गर्नुहुन्छ भने ती साधनहरूबाट तपाईँले केही ख्याल गर्नुभयो भने अवश्य पनि राम्रो रहनेछ। यो हप्ताभरिलाई नै राम्रो होस् भन्नको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने सात नम्बर, त्यस्तै गरी कलरको लागि हेर्ने हो भने सेतो कलर, र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा हेरिएको छ यो राशि भनेको तुला राशि हुनेहरूको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भन्ने बित्तिकै जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको मङ्गल ग्रहको प्रभाव धेरै पर्नेछ। मङ्गल भनेको सेना, त्यस्तै गरी पुलिस, जति पनि साहसिक कामहरू गर्ने कुराहरू हुन्छ ती सबैजनाको लागि मङ्गलले सहयोग गर्ने हुन्छ। र हाम्रो शरीरमा मङ्गलले रगत, यानि कि हाम्रो जुन रातो चिज छ हाम्रो शरीरमा, ब्लडको कुराहरू छ, त्यो कुराहरूलाई कन्ट्रोल गर्छ। त्यस कारणले मङ्गल कमजोर भयो भने मान्छेहरू रिसिने मान्छेहरू, झोक्किने मान्छेहरूलाई, अरूले गरेको व्यवहारहरू मन नपर्ने, माङ्गलिक योग पनि त्यही मङ्गलकै कारणले बन्ने हो। त्यस कारणले गर्दा यो हप्ता भरि नै वृश्चिक राशि हुनेहरूको लागि शनिको साढे सातको दशा छ, केही सावधानी अप्नाउनु पर्ने भयो पहिलो कुरा भने। दोस्रो कुरा भनेको सामान्य तरिकाको चोटपटकको योग पनि देखिएको छ, कहीँ लड्ने चोटपटकहरू लाग्ने भएको कारणले गर्दा कुनै पनि आफ्नो काममा लागिरहनु भएको छ, लाग्नु नै पर्ने हुन्छ। त्यस कारणले गर्दा घरबाट निस्कनुभन्दा पहिले नै तपाईँले शनिको पूजा गर्नुभयो, शनिदेवलाई यदि जल भए पनि चढाइदिएर अथवा शनिको स्मरण गर्दै आफ्नो घरबाट यात्रामा निस्कनुभयो भने, आफ्नो काममा निस्कनुभयो भने तपाईँको लागि फाइदा रहनेछ। त्यस कारणले गर्दा कुनै पनि हानि नोक्सानी नहोस् भन्नको लागि वृश्चिक राशि हुनेहरूले आठ नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशालाई हामीले ल्याउन सक्छौँ। त्यस्तै गरी सबैभन्दा राम्रो चाहिँ कुरालाई हेर्ने हो भने कुनै पनि त्यस्तो नकारात्मक कुराहरू देखेको छैन वृश्चिक राशि हुनेहरूको लागि। त्यस कारणले गर्दा शनिको पूजा गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो रहनेछ यो हप्तामा हानि नोक्सानीहरू भने यी कुरालाई अप्नाउनु भयो भने केही भए पनि कम रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, धनुराशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो हप्ता चारवटा ग्रहको संयोग बनिरहेको छ, जस्तै कि बृहस्पति ग्रह, अनि त्यस्तै गरी शुक्र ग्रह, अनि राहु ग्रह र केतु, राहु ग्रह र शनि ग्रह। यी चारवटा ग्रहको चाहिँ संयोग एकै ठाउँमा बनेको छ, अनि राहुको पनि दृष्टि छ। यी सबै कुराहरूले गर्दा चाहिँ धनुराशि हुनेहरूको लागि थप शनिको साढे सातको दशा त छँदै नै छ। त्यस कारणले गर्दा काम कारबार गर्दाखेरि केही होसियार हुनु पऱ्यो, सावधान हुनु पऱ्यो। त्यस्तै गरी यदि बाहिरको यात्रामा हुनुहुन्छ, टाढाको यात्रा गर्ने बनाइरहनु भएको छ भने यात्रा गर्नुहोस्, फाइदा रहनेछ। त्यसले कुनै पनि हानि नोक्सानीहरू गर्ने छैन। स्वदेशमा बसेर यदि कहीँ लगानी गर्दै हुनुहुन्छ भने लगानीका क्षेत्रहरूमा केही भए पनि तपाईँको लागि यो हप्तामा केही ढिलो गरी कामहरू बन्नेछ। त्यस कारणले गर्दा काम छिटो होस् भन्नको लागि तपाईँले गणेशको पूजा गर्नु पऱ्यो मङ्गलबारको दिनमा। त्यस्तै गरी चोखो बस्नु पऱ्यो, माछा मासुहरू खानु भएन, र चोखो बसेर गणेशको पूजा गर्नुभयो भने पक्कै पनि काम कारबारहरू राम्रो भएर जानेछ। धनु राशि हुनेहरूको लागि यो हप्ताभरि नै सबैभन्दा राम्रो नम्बर नौ नम्बर, कलरको
लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पूर्वको दिशा अथवा उत्तरको दिशा. पूर्वतिरको दिशामा बसेर पनि हामी उत्तरतिरको दिशामा बसेर पनि दुवै दिशामा बसेर हामी काम गर्न सक्छौँ. त्यस कारणले गर्दा यी दुईवटा दिशाहरू यो हप्ता राम्रो रहनेछ धनुराशि हुनेहरूको लागि. त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि. मकर राशि भन्ने बित्तिकै यो हप्ता मकर राशि उनीहरूको लागि आय आर्जनका क्षेत्रहरूमा वृद्धि हुनेछ. जति पनि आय आर्जनका क्षेत्रहरू छन् शनिको मातहतमा रहने भएको कारणले गर्दा शनिले अकस्मात धनहरू दिने, त्यस्तै गरी व्यापार बिजनेसमा लगानी गर्नको लागि तपाईँलाई अगाडि सारिदिने, कुनै पनि नयाँ कामहरू सवारी साधनसँग सम्बन्धित मेसिनरीसँग सम्बन्धित काम कारोबारहरू गर्नको लागि फाइदा हुने भएको कारणले गर्दा मकर राशि उनीहरूको लागि यो हप्ता राम्रो नै रहनेछ. त्यस्तै गरी बिचमा गइसके पछाडि जब चाहिँ चन्द्रमाको ट्रान्जेक्सन हुन्छ वृष राशिमा, वृष राशिमा चन्द्रमाको ट्रान्जेक्सन भइसके पछाडि भने यो मङ्गलबार भन्दा पछाडिको समयमा केही सावधानी अप्नाउनुपर्ने हुन्छ. खर्चको माध्यमहरूमा अलि चाहिँ वृद्धि हुने भएको कारणले गर्दा खानपानमा केही ध्यान दिनुभयो भने पक्कै पनि राम्रो रहनेछ मकर राशि उनीहरूको लागि. सबैभन्दा राम्रो नम्बर 3 नम्बर कलरको लागि हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा कि दक्षिणतिरको दिशा रहनेछ. यी दिशामा बसेर आफ्नो काम कारोबार गर्न सक्नुहुनेछ, त्यसले तपाईँको लागि फाइदा गर्नेछ. त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि. कुम्भ राशि भन्ने बित्तिकै पनि हामी शनिलाई नै हेर्छौँ. शनिले कुम्भ राशिलाई कन्ट्रोल गर्छ, त्यस कारणले शनि कुम्भ राशिको आफ्नो घर हो. त्यस कारणले गर्दा शनि आफ्नो घरमा बस्दाखेरि मान्छेलाई सकारात्मक कुराहरू दिने, सकारात्मक सोचहरू दिने कुराहरू हुन्छ. यो हप्ता खर्चमा केही तपाईँले नियन्त्रण गर्नु पऱ्यो. यदि यात्रामा हुनुहुन्छ त यदि लामो यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने पनि यात्रामा निस्किनुहोस्, तपाईँको लागि त्यसले फाइदा नै गर्नेछ. कुनै पनि व्यक्तिहरूसँग झै झगडाहरूबाट तपाईँ टाढा रहनु पऱ्यो. किन भन्दाखेरि शनिले भनेको झै झगडाहरूबाट यदि तपाईँको लागि फस्नुभयो भने त्यसले तपाईँको लागि केही नोक्सानी पुर्याउनेछ. त्यसकोबाट तपाईँको धन खर्च हुने पनि योग देखिएको कारणले गर्दा झै झगडाहरूबाट टाढा हुनु पऱ्यो. कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिहाल्नु परेको छ भने आमाको नाममा अथवा कुनै देवीको नामबाट तपाईँले काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ. त्यस कारणले गर्दा कुम्भ राशि उनीहरूको लागि सबैभन्दा राम्रो नम्बर भनेको 5 नम्बर कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा रहनेछ. त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि. मीन राशिमा चन्द्रमा पनि छन्, त्यस्तै गरी मीन राशि भनेको बृहस्पतिको राशि पनि हो. यो मानेमा कि यो हप्ता मीन राशि उनीहरू बढी लक्की हुनेछन्. त्यस कारणले गर्दा जति पनि मीन राशिमा जन्मिनु भएको छ तपाईँहरू, मीन राशिमा जन्मिनु भएको व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको लागि यो हप्ताभरि नै राम्रो कुराहरू देखिएको छ. किनभने धनस्थानको कुराहरू पनि छ, धनका आय आर्जनका क्षेत्रहरू पनि प्रशस्त देखिनेछन्. कुनै नयाँ काम सुरुवात गर्ने सोचमा हुनुहुन्छ, सोच बनाइरहनु भएको छ भने पनि काम कारोबारमा सुरुवात गर्नुभयो भने त्यसले तपाईँको लागि कुनै पनि हानि नोक्सानीहरू पुर्याउने छैन. सावधान के पनि हुनु पऱ्यो भन्दाखेरि गुरु हो, कुनै पनि कुराहरू गर्दाखेरि गुरुको सम्मान गरेर, गुरुलाई मानेर, गुरुसँग सम्बन्धित कुराहरूलाई सल्लाह लिएर मात्रै आफ्नो काम कारबार गर्नुभयो भने विशेष फाइदा रहनेछ. त्यस कारणले गर्दा मीन राशि उनीहरूको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ. आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्नु छ भने उत्तरतिरको दिशामा बसेर काम कारबार गरिदिनुहोस्, फाइदा रहनेछ. मेषदेखि लिएर मीनसम्मको बारेमा म तपाईँहरूको लागि यो राशिफलको माध्यमबाट केही भए पनि कुराहरू जानकारी गराएँ. हामीले ज्योतिषशास्त्र, वास्तुशास्त्र सबै कुरामा हामी विश्वास गर्नुपर्ने हुन्छ. किनभने भाग्य मात्रैमा विश्वास गरेर पनि हुँदैन, कर्म मात्रै गरेर पनि हुँदैन. त्यस कारणले गर्दा हामीलाई सबै कुराको आवश्यक छ, सबैजनाको हामीलाई साथ र सहयोग चाहिनु यदि मिल्यो भने मात्रै हामी काममा सफल हुन्छौँ. त्यस कारणले गर्दा यी ज्योतिषशास्त्रले अराएको कुरा मात्रै हो. तपाईँले काम आफ्नो काम गर्दाखेरि यी कुरामा केही भए पनि सावधान भएर आफ्नो काम कारोबारमा अगाडि बढ्नुभयो भने विशेष त्यसले तपाईँको लागि फाइदा पुर्याउनेछ. आफ्नो कुनै पनि सल्लाह, आफ्ना कुनै पनि सल्लाहहरू छन्, सुझावहरू छन्, गुनासाहरू छन् हामीसँग तपाईँ पोख्न सक्नुहुनेछ. क्यानाडा नेपालको साइडमा गएर तपाईँ हामीलाई भन्न सक्नुहुनेछ. यो कुराहरू भइदिएको भए अझ राम्रो हुन्थ्यो भनेर तपाईँले हामीलाई केही पनि सल्लाह सुझाव यदि दिन चाहनुहुन्छ भने कृपया तपाईँले कमेन्ट बक्समा गएर चाहिँ आफ्नो सल्लाह सुझाव लेखिदिनुहोस्. जति पनि गुनासा छन्, जति पनि समयका छन् गुनासाहरू, मनमा लागेका कुराहरू जति पनि छन् तपाईँले त्यहाँ गएर पोख्न सक्नुहुनेछ. आगामी दिनहरूमा पनि म तपाईँहरूको लागि त्यो कुराहरू जानकारी गराउँदै जानेछु. यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु. र आगामी दिनहरूमा पनि यस्तै गरी राशिफललाई लिएर आउने वाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु. क्यानाडा नेपाल हेर्दै गर्नुहोला. हस्त नमस्कार.